हेलो जिनियस स्टुडेन्ट तपाईहरुलाई हार्दिक स्वागत छ आजको यस क्लासमा हामीहरु क्लास 9 को युनिट 14 को हिस्टोरी एन्ड सिभिलाइजेसन युनिट को सबै एक्सरसाइजहरु स्टेप बाइ स्टेप सोल्भ गर्ने छौ। भिडियो धेरै युजफुल हुन वाला छ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनुस्। अब हामीहरु भिडियोलाई सुरु गरौँ। सर्वप्रथम एक्सरसाइज नम्बर ए मा दिएको छ। यहाँ त्यसको अर्थहरुसँग जोडा मिलाउनु, जसको ए को उत्तर बी मा, बी को उत्तर 3 मा। यस्तै तपाईहरु गर्नु होला। त्यसपछि अब क्वेशन नम्बर बी मा खाली ठाउँ भर्नु छ। त्यसको उत्तरहरु निम्नानुसार रहेको छ। त्यस्तै अब क्वेशन नम्बर सी मा यहाँ जुन छ त्यो सही उत्तर छान्नु छ, जसको ए को 1, बी को 2। यस्तै तपाईहरु भिडियोलाई पज गरी राम्ररी गर्नु होला। क्वेशन नम्बर डी मा जोडा मिलाउनु रहेको छ। त्यसको अब उत्तरहरु यस प्रकार रहेको छ। ए मा 3, बी मा 4। त्यसपछि अब यहाँ ई को उत्तरहरु यस प्रकार रहेछ। त्यस्तै अब क्वेशन नम्बर जुन छ स्पिकिङ रहेको छ। यहाँ त्यो स्पिकिङ त्यति हामीहरुले महत्त्वपूर्ण छैन। त्यसपछि यहाँ ग्रामर रहेको छ। ग्रामरको ए को उत्तरहरु यस प्रकार रहेछ। त्यस्तै अब बी को उत्तरहरु पनि निम्नानुसार रहेको छ, जुन अलि बाँकी यसपट्टि दिएको छ। त्यसपछि अब हामीहरुलाई राइटिङको 1 को डी को ए को उत्तर यस प्रकार रहेछ। त्यसपछि यसलाई अलि पज गरी राम्ररी हेर्नु होला। त्यसपछि बी को उत्तर यहाँ अलि जुन बाँकी यसपट्टि दिएको छ। त्यसपछि अब यहाँ द हिस्टोरी अफ मनी को एक्सरसाइजहरु गर्छौं, जसको ए को उत्तरहरु निम्नानुसार रहेको छ। त्यसपछि अब बी को उत्तर यस प्रकार रहेछ। त्यसलाई अलि राम्ररी पज गरी तपाईहरु हेर्नु होला। त्यसपछि अब यहाँ सी मा एन्सर क्वेशन गर्नु छ, जसमा ए बी को उत्तर यहाँ दिएको छ। त्यहाँ अलि जुन सी को बाँकी यहाँ यसपट्टि दिएको छ। त्यसपछि अब हामीहरु जुन छ अब डी को एक्सरसाइजहरु गर्छौं। डी को उत्तर यस प्रकार रहेछ। त्यस्तै अब ग्रामरको 2 मा जब सबै एक्सरसाइजहरु गर्छौं, त्यसमा अब ए बी को उत्तरहरु यस प्रकार रहेछ। ए मा वाज वेटिङ, बी मा वेयर यु डुइङ। यस्तै गर्नु होला तपाईहरु। त्यसमा अब जुन छ राइटिङ नम्बर 2 मा इम्पोर्टेन्स अफ हिस्ट्री को बारेमा एउटा एसे लेख्नु छ, जसको उत्तर यस प्रकार रहेछ। अलि यसलाई पज गरी राम्ररी हेर्नु होला। अनि जुन बाँकी यसपट्टि दिएको छ। युनिट 9 को भिडियोको लिंक मैले डिस्क्रिप्सनमा हालेको छु, त्यसलाई पनि अवश्य हेर्नु होला। र यस्तै युजफुल भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनुस्। एन्ड थ्यांक्स फर वाचिङ दिस भिडियो।